আহা মাঞ্জি আহা, আহা মনু মেরো জানো মনু, সায় মনু মেরো গাঞ্জু মনু, না ফা গর্নুস তো, ফা গর্নুস তো মাঞ্জি, ফা গর্নুস ফা না না ফা ফা, বং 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 ভুঙ ভাঞ্জি লড়ছে নি বুম উই উই কিরা আয় কিরা আনস বোম ও
ऊ त्यो पनि जे ऊ त्यो पनि ऊ पछाडि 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 अर्को ऊ आयो भने ऊ उहाँ ल ल्याउनुहोस् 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 उठी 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 अल्छी फेरि उठ्नुहोस् आए ल बाबाले गर्छु ल म फ्यालिदिन्छु ल है म राखिदिन्छु आए हाई ऊ यहाँ पनि छ आए हाई आए हाई आए हाई आए हाई ल भान्जीले गर्नुहोस् त ल भान्जीले गर्नुहोस् ल ल राख्नुहोस् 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 खोइ हुन नि मेरो भान्जी अल्छी हुनु भयो ल आउनुहोस् यहाँ यहाँ आउनुहोस् आउनुहोस् माथि आउनुहोस् माथि आउनुहोस् माथि आउनुहोस् दुख्यो है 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 अनि उफ्रिनुहुन्न नि त ल है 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 आया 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 ल ल ल ल्याउनुहोस् बल्टी पनि फेरि खुट्टा त खुट्टा हुन्न नि हुन्न आहा राख्नुहोस् राख्नुहोस् छि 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 वान टू थ्री फोर फाइभ ना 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 रोक्नुहुन्न ना ना मान्छे ना हुन्न सब कस्तो बानी खुट्टा चलाउनै मिल्दैन नि त्यसरी काट्छ को आयो को आयो को हो भन्नुहोस् को हो भन्नुहोस् को हो भन्नुहोस् को हो भन्नुहोस् के हो यो यो भान्जीले देखाउनु हुँदैन कि हजुर भान्जी जानुभएको सक्ने भएछ मेरो भाजी बिस्तारै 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 गरिदिनुहोस् ए आहा लड्छ है मेरो भाजी दौड जानुहोस् हजुर हिँड्नु हिँड्नु आउनुहोस् आई आई
छोरी यताउ आऊ यताउ चलाउनु हुन्न नि हजुर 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 हुन्न पर्छ म माइजीलाई भनिदिन्छु सोमा माइजीलाई भनिदिन्छु म माइजीलाई भनिदिन्छु म ला फुल त बिगारिहालि नि फुल बिगार्नु नगर्नुहोस् है नगर्नुहोस् है हुन्न हजुर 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 हुन्न भनेको सुन्नु भएन भान्जी अब पख्नु म माइजीलाई भनिदिन्छु पख्नुहोस् सोमा माइजीलाई भनिदिन्छु ला सबै नगर्नुहोस् हुन्न हुन्न नगर्नुहोस् ए कसको पार्टीमा आयो तिमीहरू लडो होला है
बाय मिमीलाई खोजेको उसले हेलो एबिगेल हाय हाय ओ हाय यता यता आउनुहोस् यता आउनु एकछिन है अन्नपूर्णको क्लब फिटनेस क्लब ल मामा भन्जी वेलकम एबिगेल हाय से हाय हाय एकछिन इन्भाइटमा पनि सामेल भइदिउँ भनेर बाई Just 2 weeks, the 2 months, 12. Up and coming lightweight, Edson.
यता ल्याउनुहोस्। आउनुहोस् ल्याउनुहोस् खै मामालाई दिनुहोस्। आउनुहोस् हजुर हजुर। अनि किन लगाएको त के गर्नुभएको के गर्नुभयो हजुर? ए यता अच्छी छि छि अझ माथि हिँड्छस् भान्जी अझ माथि अझ माथि नि अझ माथि नि लड्छ है भान्जी। राति यो नभएर कस्तो छटपट भएको थियो।